Day 3 and first of all तपाईले मेरो day 1 day 2 को भिडियो हेर्नु भएको छैन हैन day 3 को भिडियो हैन आज चाहिँ हामी यहाँदेखि अब ब्याक टु द होम बट हामी चाहिँ अर्को वेबाट जाने हैन जुन चाहिँ बाट आएको थियो त्यो छोडेर जाने हिजो बसेको चाहिँ हामी तपाईले देख्नुहुन्छ यो होमस्टे हो है यसमा चाहिँ पर डे को 500 रुपैयाँ मा चाहिँ एउटा रुममा 4 जना बस्न पाउँछ है त्यसमा हामी दुईटा रुम लिएको थियो अन्त त्यहाँ बसाइ भयो है सस्तो रहेछ भन्नु न तर तपाईँ हिँड्नु चाहिँ निकै हिँड्नुपर्छ अराउन्ड 1.5 आवर्स चाहिँ हिँड्नुपर्ने रहेछ सिक्किम बोर्डरदेखि यहाँको लोकेसन चाहिँ ओभर दामी छ है तपाईँहरू पनि आएर एकपल्ट आउनु सक्नुहुन्छ साँच्चै मैले तपाईँलाई भन्नु बिर्सेछु है त्यो कहाँबाट आउनुपर्छ भने चाहिँ होइन सर्ट टकमा भनिदिइहाल्छु है तपाईँलाई ओख्रेदेखि चाहिँ होइन ओख्रे होइन वर्षेदेखि कहाँबाट ए गोर्खेदेखि चाहिँ तपाईँको उका लाग्नुपर्छ घटाउनु लागि When we wake, hear the birds and see the sun. Side by side our fears are done. All the good times just begun. We know what we have, let's hold on tight. Found what we're looking for in life. Call us crazy, but things are finally right. With you and I, the future is bright. किन लाग्छ मलाई तिम्रै माया यो कथाको राजकुमार मै तिम्रो लागि तुझे भने बादलमाथि अझ गई बुढा सुब्बा लेखो नाम बसैमा अझ गई बुढा सुब्बा लेखो नाम बसैमा यो गीतै बिर्छ न ओके गाइज अहिले चाहिँ हामी यता यक्सुम जाँदैछौँ अहिले चाहिँ है अघि मैले तपाईँलाई भनिहालेँ अनि माथि एकजना हाम्रो सरहरूको साथीहरू आउनु भएको छ त्यहाँ एकछिन बात भयो है अब चाहिँ अहिले टाइम 1 बजिसकेको छ यहाँदेखि चाहिँ अब सोमबारदेखि चाहिँ फेरि डाइरेक्ट हामी यता यक्सुमको साइड जाने भएको छ है अहिले चाहिँ हामी यहाँ कहाँ छ भने तपाईँलाई ओख्रेको मुनि छ अहिले चाहिँ हामी फिलहालमा वर्षको मुनि भनौँ न गाइज है राइड चाहिँ दामी हुँदैछ हो भन्न पानी पनि परेन अहिलेसम्म चाहिँ परेछ त अब लेट्स सी भरेसम्म के हुने होइन फिङ्गर क्रस नहोस् भगवान है पानी पऱ्यो भने चाहिँ ओभरै हड्यो हुन्छ कि
36,000 Moto. दामी छ त दामी हामी चाहिँ तलबाट जानुपर्छ रोडबाट लेट्स गो आम्बो दामी दामी 36,000 गाइस यहाँदेखि भ्यू चाहिँ है भ्यू चाहिँ दामी रहेछ यहाँदेखि ओएमजी पानी पर्छ क्या यार पनि चाहिँ यस्तो वेदरहरू परेको छ यस्तो पानी गाइस अहिले चाहिँ हामी सोरेङ आइपुग्नु लागि चाहिँ अलमोस्ट 14 या 13 किलोमिटर लेफ्ट छ है सोरेङ यता एन्ड या सोरेङ आइपुग्नु आँट्यो भन्दा पनि हुन्छ अब चाहिँ हो Like, ride with me if you ride with me, you can slide with me if you feel like 550 on the 5 sticky, come get high with me, that's a deal, right? Ride with me if you ride with me, you can slide with me if you feel like 550 on the 5 sticky, come get high with me, that's a deal, right? That's a deal, right? That's a bet, right? That's a bet, right? That's a deal, right? That's a deal, right? That's a bet, right? That's a deal, right? That's a deal, right? That's a bet, right? That's a deal, right? That's a deal, right? Ayy, coming down like precipitation. I ain't never met a limitation. Hate plotting my elimination. Gotta go to Google for the information. I'm a superstar, so I gotta shine. Top dollar be the bottom line. Bottom feeding niggas out of line. Turn your heart rate to a dotted line. Yeah, my zodiac probably dollar sign. Got the energy to win it, my nigga, I'm feeling great. Got a date with destiny, focusing on my fate. I don't give a fuck what you rapping, you been a fake. I'm everything that they ain't, it can't be, it won't be. Wanna see me fall, I can't go, I won't leave. Coming from the block with plain clothes and police. Straight up to the top with bankrolls and rollies. Ride with me if you ride with me, you can slide with me if you feel like 550 on the Okay guys, अब चाहिँ हामी अलमोस्ट सोरेङ आइपुग्यो भन्दा पनि हुन्छ है यहाँदेखि चाहिँ अब हामी चाहिँ देन्ताम जानु छ देन्ताम चाहिँ अब यहाँदेखि कति लाग्ने हो अहिले त्यहाँदेखि तर अब भन्दाखेरि चाहिँ एटलिस्ट एराउन्ड नभनेको पनि आधा घन्टा नभए त्यति लाग्छ होइन गाइस हेर्दैछु कति लाग्दैछ होइन तर रोड चाहिँ दामी छ होइन तपाईँहरू आउनुभयो भने यही बाटो आउनुहोस् होइन तर अलिक रोड चाहिँ कन्फ्युज छ हो तर अब ठिकै छ आयो भने केही छैन होइन थाहा पाइहाल्छ भनेर Can weather any storm before I sleep. Hear the crickets, see the moon, side by side and through. No limit to what we. गाइस अहिले चाहिँ हामी चाहिँ कलुक आइपुगिसक्यो है अब यहाँदेखि चाहिँ अब देन्ताम जाने होइन देन्ताम चाहिँ यहाँदेखि खै कति छ डिस्टेन्स चाहिँ याद भएन तर अब यहाँदेखि देन्ताम जाने छ प्लान देन्तामदेखि चाहिँ फेरि पेलिङ जाने हो कि या कहाँ जाने होइन तर हाम्रो बेलुका बस्ने चाहिँ प्लान चाहिँ धराप भन्ने जग्गामा छ है सरले भन्नुभएको एन्ड लेट्स सी गाइस अब आज हामी कहाँ कहाँ पुगिन्छ We don't need no more. Even in the hard times, you and I can weather any storm. Close your eyes. Get some rest. I'm by your side. Lay your head on my chest. I know you've had
gonna be